र चाहिँ यो कालिकाको मन्दिर हो, यो कोटमा रहेको कालिकाको मन्दिर। सबैजनालाई नमस्कार, म दामोदर गाईको तर्फबाट अहिले हामीहरू ठ्याक्कै राइनास्कोट दरबारमा आइपुगेका छौँ। हाम्रो सिंहपुरी लाउरे भाइले यसरी सहयोग गराउँदैछन्, म चाहिँ आइरहेको छु र यतातिरको दृश्य हेर्न गइरहेको छु। हेर्नुहोस्, तपाईँले यहाँ देख्न सक्नुहुनेछ, एकदमै राइनास भ्याली देख्न सकिन्छ यसबाट। यसलाई कालीको थान भनिन्छ, यसलाई टुप्पोमा। र हाम्रो चाहिँ हामी चाहिँ यो फाँटबाट भनौँ, राइनास भ्यालीबाट यो बाटो भएर हामी आयौँ र एकदमै हामी डाँडामा पुगिसक्यौँ। र राइनास्कोट भन्ने बित्तिकै नरहरि शाहले राज्य गरेको आजभन्दा 500 वर्ष पहिलाको ठाउँमा हामी जाँदैछौँ चुचुरोमा। र अहिले हामी चाहिँ ठ्याक्कै डाँडामा आइसकेका छौँ र अगाडि हेर्दाखेरि लमजुङ हिमालले स्वागत गरिरहेको छ हामीहरूलाई। ए ए, यतापट्टि मनासलु, गोर्खाको मनासलु, यस्तो हिमालय हिमालले घेरिएको, अनि यो विभिन्न छटाहरू, पहाडी श्रृङ्खला र छटाहरू हुँदै हामी यो बाटो आइरहेका छौँ। र यसबाट त 800 वारा हुँदै हामी खोर वनज्याङ हुँदै राइनासको निक्लिन्छौँ। हो के छ केटा, हो ले, हाम्रो टोली 4-5 जनाको टोली छ होइन, 4-5 वटा बाइकमा आउँदैछौँ। र अर्को टोलीलाई पनि हामी, यो धुले रोड हुनाले हामीले अलिकति डिस्टेन्स मेन्टेन गर्न पर्ने हुन्छ। ल अर्को तल झऱ्यौ किन, ए ल ल ल ल ल ल ल ल सिङ्गापुरे भाइ हजुर, ल तिमी त्यहाँ, ल हामी जाने कि के गर्ने, फोटो खिच्ने, ल ल। सोहार आइपुगेका छौँ र एकदमै ठुला ठुला गराहरू र एकदमै उर्वर भूमि पनि हो 800 वारा, र हिमालको काखमा रहेको 800 वारा देख्न सक्नुहुनेछ। यहाँ डाले घाँसको चुरेत्रो लगाएको डाले घाँस, आहा, एकदम राम्रो देख्न सकिन्छ। यसरी जालो थापेर बसिरहेको छ उसको धन्नाई। चार सय मिटरको हाइटबाट राइनास भ्याली, जुन चाहिँ वडा नम्बर 434 को 800 मिटर 900 मिटरको हाइटबाट हामी आउँदैछौँ। र हामी अहिले 2000 मिटर हाइटमा आइपुगेका छौँ। र हाम्रो उद्देश्य भनेको चाहिँ राइनास्कोटको यात्रा गर्नु हो, राइनास्कोटको चुचुरो पुग्नु हो। तिरिपको यो चाहिँ 800 वारा हो। यहाँका मान्छेहरू हेर्नुहोस् त, यी सबै घरहरू छोडेर जम्मै मान्छेहरू चाहिँ तल सुविधा सम्पन्न ठाउँमा गए र पुर्खाले आर्जेको ठाउँहरूलाई लात हान्दै तल झरे। र यस्तो दिन पनि आउन सक्छ भोलिका दिनहरूमा, तल पोल्युसन भएर खपी नसक्नु भएर यी ठाउँहरूलाई चाहिँ एकदम सम्झनुपर्ने बाध्यता पनि हुनसक्छ भोलिका भावी दिनहरूमा। यस्तो हिमालले मुस्कुराइरहेको ठाउँहरू छ, ल हेर्नुहोस् हिमालले मुस्कुराइरहेको ठाउँहरू छ। र यो एकदमै सुन्दर 800 वारा हो। र हाम्रा गुरुङहरूले, पुर्खाहरूले हेर्नुहोस् घुमाने घरहरू, अनि कस्ता यस्ता डाले घाँसहरू पशुपालनको लागि एकदमै महत्त्वपूर्ण मानिने ठाउँहरू छन्। र अहिले चाहिँ यी पुरा बस्तीहरू खाली हुँदैछन् र बिस्तारै यी खेतीयोग्य जमिनहरू चाहिँ बिस्तारै बुट्यानहरूले चाहिँ ढाकिरहेको अवस्था छ। हेर्नुहोस् कता झरे, यी बाइक देखेर तर्सिए क्या हो, भाग्यो उल्टो, लडाउने त होइन हामीलाई, हान्दैन भाइ, त घुरु गरेर चाहिँ यसरी, ओहो हामी, सरी सरी सरी, ओहो यिनीहरूलाई तल आइयो है, सरी है, के गर्नु, धन्य हामीलाई मारेन के, सरी भन्नु र होइन, ओहो हेर्नुहोस् यी पहाडी ठाउँहरू है, ओहो धेरै जङ्गलहरू त थुप्रो छ यिनीहरूमा। तिन धारेको तो मिठो पानी, पानी खाएर जानु पर्छ, यही धारे रहेछ है, ल यहाँ चाहिँ सट्ट पानी खाऊँ, सट्ट एकछिन विश्राम गरेर ल पानी खाएर, ल एकदम चिसो पानी, यस्तो भनौँ न किसिमले जडीबुटीको रस पनि छ होला यहाँ। दुई धारेको रहेछ, दुई धारेको तो मिठो पानी लाग्छ मलाई, खाइरहन मन लाग्ने भन्न पर्यो। पानी अमला है, पानी अमला जडीबुटी हो,
एकदमै राम्रो अमृत रस त्यहाँ भित्र भरिएको हुन्छ हैन र त्यसलाई हामीले चाहिँ यहाँ प ए पानी आमाला आहा अब हामीले चाहिँ सट्ट खान्छौ जसले चाहिँ हामीलाई ग्यास्ट्रिक पनि हुँदैन र एकदमै ल ल्याउँदा यो खानु पर्यो गुलियो पनि हुन्छ फेरि त्यो खाएर पानी खायो भने धेरै गुलियो हुन्छ अझ ल यसरी खाइयो तपाईँहरूले चाहिँ यसरी पानी अमला किनेर खानु होला यसको चाहिँ स्वास्थ्य सम्बन्धी धेरै महत्त्वपूर्ण फाइदाहरू छन् यसलाई हार्भेस्ट गरेर घरमा ल्याएर पनि प्रयोग गर्न सक्नुहुनेछ सिमघारी गाउँ अनि अनि उता उतापट्टिको कुन अरे त कुडुले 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 माथि खोर भन्छ होइन कुडुले कुवा पानी कुडुले अनि पारीको गाउँ के हो भाइ यो कुन गाउँ भन्यो बिग्र गाउँ होइन यो यो पारीको चाहिँ रानेस नगरकाले पर्दैन होला है भारतीय चाहिँ उता अर्कै मर्स्याइदी ए दोर्दी गाउँपालिकामा हो पारीको डाँडो चाहिँ दोर्दी गाउँपालिकामा पर्दछ र यो चाहिँ हाम्रो ठ्याक्कै यो चाहिँ रानेस नगरपालिका नै हो यो चाहिँ इलम पोखरी गाउँपालिका यो चाहिँ है माथिको इलम पोखरी छ धेरै छ लमजुङ भन्ने बित्तिकै त अचम्मको भूभाग छ यो कुडुले कुडुले गाउँ अपोजिट साइडमा राइनस नगरपालिकाको अपोजिट साइडमा रहेको हो यो यहाँको चाहिँ एकदम अर्ग्यानिक खाना खाने ठाउँहरू अगाडि गइसके सिधै गयो नि सिधै गयो राम्रो चिजहरू यहाँ अर्ग्यानिक पाइन्छ देख्यो नि है एक्सो देख्छ नि चिसो ठाउँमा छ है ल हुन्छ नि त र यो हाम्रो त यो यो त देखिरहेको ठाउँ हो नि त यो राइनस होमस्टे हेर्नुहोस् यो हो सर यो चाहिँ राइनस होमस्टे हो तपाईँहरू आउनुहोस् यसबाट चाहिँ थानी टेम्पल कालिका मन्दिर शिव मन्दिर सबै जाने रहेछ पिकनिकको स्पोट भ्यालीको स्पोट यो चाहिँ लमजुङको सानो राइनस सबैजनालाई नमस्कार म दामोदर गाईको तर्फबाट अहिले हामीहरू ठ्याक्कै रानेसकोट दरबारमा आइपुगेका छौँ होइन र अहिले चाहिँ यो ऐतिहासिक महत्त्व बोकेको रानेसकोट दरबार लमजुङ दरबारमा आइपुगेका छौँ यो चाहिँ ठ्याक्कै रानेसकोट भन्छ यसलाई यसै रानेसकोटको नामबाट चाहिँ तल देखिएको भ्यालीलाई रानेस भ्याली भनिएको हो आदरणीय दर्शक महानुभावहरू हेर्नुहोस् पर्यटकहरू यहाँ अलिकति लामबद्ध रूपमा आइरहनु भएको छ आन्तरिक पर्यटकहरू एकदम राम्रोसँग आइरहनु भएको छ हेर्नु होला यी आन्तरिक पर्यटकहरू भने यसबाट चाहिँ हामीले धेरै वरिपरि सबै ठाउँको पनि अध्ययन गर्न पाइन्छ यसो वर्मा शाहका दुई छोराहरू नरहरी शाह र द्रव्य शाहले आजभन्दा 500 वर्ष पहिला राज्य गरेको ठाउँ हो यो नरहरी शाहले राज्य गर्नुभएको र यसैबाट चाहिँ पारीको डाँडो देखिन्छ अलिकति होचो देखिन्छ तँ योभन्दा रानेसकोटभन्दा यो चाहिँ त्यो तोलाई लिग्लीकोट भनिन्छ त्यहाँ द्रव्य शाहले राज्य गर्नुभएको थियो त्यहाँ अझै पनि घले राजाहरू राज्य गरिरहेका छन् र प्रत्येक फुलपातीको दिनमा त्यहाँ दौड सुरु गरेर जो दौडमा प्रथम हुन्छ उनी त्यो वर्षको लागि चाहिँ राजा घोषित गरिन्छ त्यो ठाउँमा अलिकति एन्ट्री लाइट परेको हुनाले चाहिँ त्यति धेरै क्लियर रूपमा त देख्न सकिएको छैन तर पनि हामीले देख्न सकिन्छ र अर्को त्यो डाँडो चाहिँ सिरान्चोको डाँडो हो र त्यो सिरान्चोक दरबार पनि कोट 2224
राजा हुँदाखेरि फेरि नै त्यो कोटको दरबार हलसम्म सुरक्षित छ र थालजुङ र एकदमै मनोहर ठाउँ एकदमै मनोहर किसिमको छ र अलिक यताबाट एन्टी लाइट पऱ्यो मुख्य हाम्रो रानस भ्याली मुख्य भ्याली हेर्नको लागि र चेपे नदी बगिरहेको छ र राजा नरहरि शाह र दरबे शाहले यो श्राद्ध गर्ने नदीको ऐतिहासिक महत्त्व चेपे नदीको एकदमै ठुलो छ धेरै सही पछिको भ्यू पोइन्ट नै त्यही त हो नि त्यहाँ पनि हो र यसबाट अलिकति अहिलेको भ्यू अलिकति हामीले देख्न सकिन्छ अलिकति भ्यू हामीले यहाँबाट देख्न सकिन्छ मर्स्याङदी नदी अलिक परको नदी मर्स्याङदी नदी हो भने यो चेपे नदी हो र अलिकति मर्स्याङदी र चेपे नदीको सङ्गम स्थल पनि देखिएको छ अलि पर र भयङ्कर किसिमको राम्रो छ हेर्नुहोस् र यो चाहिँ अलिकति 22-24 राज्यहरूले राज्य गर्ने ठाउँको छुट्टै ऐतिहासिक महत्त्व छ यो ठाउँमा यहाँबाट हेरेपछि चाहिँ चारैतिर एकदमै राम्रो किसिमबाट देख्न सकिन्छ हेर्नु होला अपडेट गरिदिनु सबैजनालाई नमस्कार तपाईँले यो चाहिँ अहिले ऐतिहासिक रूपमा चाहिँ यो रायनसकोटको टुप्पोमा आइरहेका छौँ समुद्रको सतहदेखि लगभग 3000 मिटरको हाइट छ यो र अहिले चाहिँ पहिलाको 22-24 राज्यहरूमध्ये चाहिँ यो लमजुङ राज्य चाहिँ एकदमै बलियो थियो र नरहरि शाहको बुवा यसो वर्मा शाह चाहिँ कास्की र लमजुङको राजा हुनुभएको थियो आदरणीय दर्शक महानुभावहरू यो एकदमै राम्रो पवित्र ठाउँ हो र यसको चाहिँ धार्मिक तथा सांस्कृतिक महत्त्व बोकेको ठाउँ छ र त्यहाँनिर तलप होटल पनि स्थापना गरिएको छ र अहिले यहाँ हेर्न सक्नुहुनेछ यो कालिका मन्दिर पनि छ यहाँ र यो डाँडामा अवस्थित रहेकोमा चाहिँ शिवरात्रिको दिनमा र यो दसैँको अष्टमीको दिनमा चाहिँ धेरै भिडहरू आउँछ भिडहरू हुन्छ मान्छेहरू र तल चाहिँ विभिन्न प्रतियोगिता रेस्लिङ लगायतको किनभने यसै रायनास नगरपालिकामा हुनुभएको भरत विश्राल हिमालयन टाइगर हुनुहुन्छ उहाँले पोहोर साल पनि यहाँ रेस्लिङको आयोजना गर्नुभएको थियो र एकदमै राम्रो मुख्यतः यो यसै रायनास कोटको नामबाट चाहिँ तलको रायनास कोटको नामाकरण गरिएको हो र पारी चाहिँ लिगली कोट छ गोर्खाको गोर्खा दरबार त्यहाँ छ र यस्तै किसिमको चाहिँ उता हेर्न सक्नुहुनेछ सिराङ्चो दरबार छ त्यस्तै अब कोट राजाहरूले हर्मी कोट होइन विभिन्न कोट राजाहरूले यता देख्न सक्नुहुनेछ हेर्नुहोस् यता पनि इलम पोखरी लगायतको आँखाले देखेसम्म चाहिँ हामीले काठमाडौँको थानकोटको डाँडो पनि देखिन्छ भन्छ बिहान आयो भने होइन यो सबै नेपालै पुरै अवलोकन गर्न पाइन्छ यो ठाउँबाट भनिन्छ र यो लाली गुराँसले भरिएको हो र यो चैत वैशाखको समयमा आयो भने यसमा लाली गुराँसले घेरिएको यो थुम्को राजा नरहरि शाहले चाहिँ राज्य गर्ने भूभाग देखिन्छ र एकदमै राम्रो छ यो र यसको चाहिँ सम्वर्धन गर्नलाई अहिले धेरै बजेटहरू पनि आइरहेको छ र यो व्यवस्थित भइरहेको छ र यसको लमजुङको शान हो यो रायनसकोट लमजुङको शान त्यसमाथि यो रायनास नगरपालिका झनै शान हुनाले चाहिँ हामी एकदमै हर्षित छौँ र यसको चाहिँ सांस्कृति तथा वातावरणीय हिसाबले पनि यसको राम्रो छ अहिले चाहिँ यसको पिकनिक स्पोटदेखि लिएर चाहिँ विभिन्न कार्यक्रमहरू आयोजना गरिन्छ यो चाहिँ नमुना देशकै नमुना नगरपालिकाको रूपमा चाहिँ स्थापित होस् भन्ने हाम्रो चाहिँ इच्छा छ र लमजुङ हिमाल यहाँ देखिरहनु भएको छ र अलिकति प्याराग्लाइडिङ गरिने ठाउँ लमजुङको रायनाससम्म प्याराग्लाइडिङ गरिने ठाउँ यो क्षेत्र हो मुख्य चाहिँ प्याराग्लाइडिङ यहाँबाट सुरु गरिन्छ र चाहिँ यो कालिकाको मन्दिर हो यो कोटमा रहेको कालिकाको मन्दिर अलिकति यो हिंसात्मक छ भनौँ यसमा यो कालिकाको मन्दिर त्यही भएर चाहिँ कालो रङ लगाइएको छ यस्तो छ हेर्नुहोस् कालिकाको मन्दिर स्थापना गरिएको छ र यो युके बहनीहरूले हेर्नुहोस् पाउनी स्टलिङ यसरी पाउनी स्टलिङ सहयोगदाताहरूले चाहिँ यसरी सहयोग गरिरहनु भएको छ र यो मन्दिरको लागि संरक्षणको लागि लमजुङ धरोहरको लागि हेर्नुहोस् यसरी यो कुट्टैमा रहेको चाहिँ यो कालिकाको मन्दिर छ र पहिलाका नरहरि शाह दरबे शाहको पालादेखि नै यो खड्गले काटमार गरेर युद्ध गरिने भएको हुनाले चाहिँ यहाँ कालीको मन्दिरको स्थापना गरिएको हो र यो चाहिँ लगभग 1000 वर्षभन्दा नि पहिला
स्थापना गरिएको ठाउँमा चाहिँ अहिले कालिकाको मन्दिरको पुनर्निर्माण गरिएको छ। उता माथि भ्यू टावर त्यहाँबाट पुरै देखिन्छ भ्यू टावरहरू र यहाँ पानीको स्रोत पनि राखिएको छ। सरसफाइको लागि लाली गुराँसमा ट्याक्क रोडोडेन्ड्रम फरेस्ट, यो टेम्परेट डिजनको रोडोडेन्ड्रम फरेस्ट छ लाली गुराँस। ल
हत्रा हुन्छ डान्त आहा आमा आमा कति राम्रो हुन्छ यो डान्त Sansale rai chau timro yo mana